नमस्कार कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईँलाई स्वागत छ म राजा राम डल तपाईँ तरकारी तथा फलफूलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान नौ बजेको संसारपछि र बेलुका छ बजेको संसारपछि कृषि रेडियो एक सय एक पोइन्ट पाँच मेगाजको साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी धादिङको तुनवेसी छ धारकी तरकारी बजार र काठमाण्डुको कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौं आउनुहोस् कार्यक्रम दैनिक थोक मूल्य विवरणको शुरू गरौँ तादिङको धारके तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरणबाट लसुन प्रति किलो नब्बेदेखि सय था रुपियाँसम्म बन्दा प्रति प्रतिकिलो पन्ध्रदेखि अठार रुपियाँसम्म काउली प्रति किलो अठारदेखि बिस रुपियाँसम्म गोलभेडा प्रति किलो साठीदेखि पैँसठी रुपियाँसम्म फर्सी प्रति किलो पन्ध्रदेखि बिस रुपियाँसम्म अदुवा लोकल प्रति किलो एक सय चालिसदेखि एक सय पैतालिस रुपियाँसम्म हेटौँडी अदुवा प्रति किलो एक सय असीदेखि एक सय पचासी रुपियाँसम्म हरियो प्याज प्रतिकिलो बिसदेखि पच्चिस रुपियाँसम्म हरियो धनियाँ प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म रायोको साग प्रति किलो सत्तरीदेखि नब्बे रुपियाँसम्म तरुल लातो प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म सेतो तरुल प्रति किलो पैँतालिसदेखि पचास रुपियाँसम्म ब्रोकाउली प्रति किलो पचपन्नदेखि साठी रुपियाँसम्म टाटेसिमी प्रति किलो चालिसदेखि पचपन्न रुपियाँसम्म बकुला प्रति किलो पच्चिसदेखि पैँतिस रुपियाँसम्म कोइरालो प्रति किलो एक सय पचासदेखि एक सय अस्सी रुपियाँसम्म गुन्द्रुक प्रति किलो एक सय पचासदेखि एक सय सत्तरी रुपियाँसम्म फर्सीको मुन्टा प्रति मुठा चालिसदेखि पैँतालिस रुपियाँसम्म लौका प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म मटर कोसा प्रति किलो असीदेखि पचासी रुपियाँसम्म प्रतिकिलो पच्चिसदेखि तिस रुपियाँसम्म माछे खुर्सानी प्रति प्रतिकिलो सत्तरदेखि पचहत्तर डल्ली खुर्सानी प्रतिकिलो एक हजारदेखि एक हजार दुई सय रुपियाँसम्म भेडी खुर्सानी प्रति प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म कालो पिरो खुर्सानी प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म रहेको छ तपाईँले भर्खरै सुन्नुभयो धादिङको धुनविसी छ धारकी तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरण अब भनी लागौं काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणतर्फ गोलभेडा ठुलो नेपाली प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म गोलभेडा ठुलो भारतीय प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म गोलभेडा सानो लोकल प्रति प्रतिकिलो पच्चिसदेखि तीस रुपियाँसम्म गोलभेडा सानो टेल प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म गोलभेडा सानो भारतीय प्रति प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म कोलभेटा सानो तराई प्रति प्रतिकिलो चालिसदेखि पचास रुपियाँसम्म आलु रातो प्रति किलो प्रतिकिलो बयालिसदेखिसम्म प्याज सुकेको भारतीय प्रतिकिलो पैँसठीदेखि सत्तरी रुपियाँसम्म गाजर लोकल प्रति प्रतिकिलो चालिसदेखि पैँतालिस रुपियाँसम्म गाजर तराई प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म भन्दा लोकल प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म काउली स्थानीय प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म स्थानीय काउली चियापो प्रति किलो पचासदेखि साठी रुपियाँसम्म सेतो मुला हाइब्रिड प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म भण्डा लाम्सु प्रति किलो पन्ध्रदेखि पच्चिस रुपियाँसम्म भण्डा डल्लो प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म तने प्रति किलो सय देखि एक सौ बीस रुपये सामान मटरकोसा प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म घिउसिमी लोकल प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म घिउसिमी हाइब्रिड प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म घिउसिमी राजमा प्रतिकिलो एक सय बिसदेखि एक सय चालिस रुपियाँसम्म टाटेसिमी प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म तिती करेला प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म लौका प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म पर्वतराई प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म चिचिन्डो प्रति प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म घिरौंला प्रति किलो अस्सीदेखि सय रुपियाँसम्म फर्सी पाकेको प्रति प्रतिकिलो पैंतिसदेखि पैँतालिस रुपियाँसम्म हरियो फर्सी लाम्से प्रतिकिलो तिसदेखि चालिस रुपियाँसम्म हरियो फर्सी डल्ले प्रतिकिलो चालिसदेखि पचास रुपियाँसम्म सलगम प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म भिडी प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म सखरखाडा प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म बरेला प्रति किलो साठीदेखि सत्तर रुपियाँसम्म इस्कुस प्रतिकिलो पैंतालिसदेखि पचास रुपियाँसम्म राईको साग प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म तोरीको साग प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म प्याज हरियो प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म बकुला प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म तरुल प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म च्याउ कन्या प्रति किलो अस्सीदेखि सय रुपियाँसम्म च्याउ डल्ले प्रति किलो तिन सयदेखि तिन सय सत्तरी रुपियाँसम्म कुरिलो प्रति किलो चार सयदेखि चार सय पचास रुपियाँसम्म नेउरो प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म ब्रोकाउली प्रति प्रतिकिलो साठीदेखि सत्तर रुपियाँसम्म चुकुन्दर प्रति किलो साठीदेखि सत्तर रुपियाँसम्म सजिउन प्रति किलो सयदेखि एक सय पचास रुपियाँसम्म कोइरालो प्रति किलो एक सय पचासदेखि दुई सय रुपियाँसम्म रातोभन्दा प्रतिकिलो साठीदेखि सत्तर रुपियाँसम्म जिरेको साग प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म ग्याटकोपी प्रतिकिलो साठीदेखि सत्तर रुपियाँसम्म सेलरी प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म पुदिना प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म घाटे मुला प्रतिकिलो सत्तरदेखि असी रुपियाँसम्म इम्पली प्रतिकिलो एक सय चालिसदेखि पचास रुपियाँसम्म तामा प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म तोफु प्रति किलो एक सय पचासदेखि एक सय गुन्द्रुक प्रतिकिलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म स्याउ झोले प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म स्याउ फोजी प्रतिकिलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म केरा दर्जन एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म कागती किलो दुई सय चालिसदेखि दुई सय अस्सी रुपियाँसम्म अनार प्रतिकिलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म अङ्गुर हरियो प्रतिकिलो एक सय पचासदेखि एक सय असी रुपियाँसम्म अङ्गुर कालो प्रति दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म सुन्तला भारतीय प्रति किलो एक सय साठीदेखि एक सय असी रुपियाँसम्म तरबुजा हरियो प्रति किलो पैतालिसदेखि पचपन्न रुपियाँसम्म मौसम प्रतिकिलो एक सय चालिसेखि एक सय पचास जुनार प्रति किलो दुई सय पचासदेखि दुई सय साठीसम्म भुइँ कटार प्रति गोटा एक सय पचासदेखि एक सय असी रुपियाँसम्म काँक्रो लोकला प्रतिकिलो सयदेखि बिस रुपियाँसम्म काँक्रो हाइब्रिड प्रतिकिलो चालिसदेखि पचास रुपियाँसम्म रुह कटार प्रति प्रतिकिलो सत्तरीदेखि अस्ति रुपियाँसम्म मेवा नेपाली प्रति प्रतिकिलो असीदेखि मेवा भारतीय प्रति प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म किबी प्रति किलो चार सय पचासदेखि पाँच सय रुपियाँसम्म अबगाडो प्रति किलो पाँच सय पचासदेखि छ सय रुपियाँसम्म अमला किलो सयदेखि एक सय दस रुपियाँसम्म अदुवा प्रति किलो दुई सय साठीदेखि दुई सय अस्सी रुपियाँसम्म खोर्सानी सुकेको प्रतिकिलो चार सयदेखि चार सय पचास रुपियाँसम्म हरियो खुर्सानी प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म खुर्सानी हरियो बुलेट प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म खुर्सानी हरियो माछे प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म खोर्सानी हरियो अक्कबरे प्रतिकिलो एक सय अस्सीदेखि दुई सय रुपियाँसम्म भेडी खुर्सानी प्रतिकिलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म लसुन हरियो प्रति किलो एक सय दसदेखि दुई सय रुपियाँसम्म हरियो धनियाँ प्रति किलो सत्तरदेखि नब्बे रुपियाँसम्म लसुन सुकेको चाइनिज प्रति किलो दुई सय साठीदेखि दुई सय सत्तर रुपियाँसम्म लसुन सुकेको नेपाली प्रति किलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म हरियो छ्यापी प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म ताजा माछा रहु प्रति किलो तिन सय तीसदेखि तिन सय पचास रुपियाँसम्म ताजा माछा बसुवा प्रति किलो दुई सचासदेखि दुई सय साठी रुपियाँसम्म ताजा माछा छडी प्रति किलो दुई सय पचासदेखि दुई सय असी रुपियाँसम्म ताजा माछा मङ्गुरी किलो दुई सय तीसदेखि पचास रुपियाँसम्म रहेको छ कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डोङ्गल पनि विदा हुन्छु नमस्ते